तमाम संस्थाका प्रतिनिधिहरूलाई म कार्यक्रमलाई लगाउँदै हाम्रो कार्यक्रममा वक्ताहरू बोलिसकेपछि अन्तिम वक्ताको रूपमा हामीले वरिष्ठ अधिवक्ता बालकृष्ण नेपाली सरलाई चाहिँ यो कार्यक्रमको बारेमा यो बृहत सभाको बारेमा प्रसार दिनलाई अनुरोध गरेका छौँ। हामीसँग वक्ता धेरै हुनुहुन्छ किनभने यो नागरिक आन्दोलनमा नेपालको लागि सदा सर्वदा लडिरहेको व्यक्तिहरू, लडिरहनुभएका व्यक्तिहरू, संस्थाहरू, तमाम नेपाली मनहरूको सहयोग कार्यक्रमको यो उचाइ पुगेको छ भन्ने हामीलाई लागेको छ। त्यसर्थ तमाम संस्थाका प्रतिनिधिहरू, नेपाली मनहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। मैले कार्यक्रमलाई नलाउँदै अब वक्तालाई बोलाउन निवेदन गर्न चाहे, तपाईहरुसँग अनुरोध माग्न चाहे। यस कार्यक्रमको बारेमा निकै लामो समयदेखि नेपाललाई बनाउनुपर्छ, यो नेपालको लागि केही गर्नुपर्छ भनेर लागिरहनुभएका, सडक आन्दोलन गरिरहनुभएका अधिवक्ता डाक्टर बालकृष्ण सुरेन्द्र भण्डारीजीलाई चाहिँ आफ्नो महत्त्वपूर्ण मन्तव्य राख्ने मैले हार्दिक अनुरोध गर्दछु। तालिमले स्वागत गर्नुहोला। उपस्थित सम्पूर्ण मिडियाका साथीहरू, उपस्थित विद्वत वर्गहरू, आदरणीय व्यक्तित्वहरू, आजको हाम्रो यो प्रेस मिटमा आएर हामीलाई सहयोग गरिदिनु भएकोमा म सबैलाई धन्यवाद दिन चाहन्छु। आजको हाम्रो प्रेस मिटको मुख्य 2-3वटा उद्देश्य छन्। पहिलो उद्देश्य हो 20 गते 11 बजे माइतीघर मण्डलमा हुन गइरहेको व्यापक नागरिक सभामा नागरिक आन्दोलनको घोषणा गर्ने जुन कार्यक्रम छ, त्यो कार्यक्रमसँग सरकार भयभीत भएर नागरिकहरूका मौलिक मानव अधिकार र स्वतन्त्रतालाई कुण्ठित गर्ने गरी विभिन्न किसिमका सूचना जारी गर्ने र आदेश निकाल्ने काम जुन सरकारले गरिराखेको छ, त्यसले जुन भ्रम सृजना गरेको छ। 20 गते मङ्सिर 20 गते 11 बजे माइतीघर मण्डलमा कार्यक्रम हुने हो कि होइन भन्ने जुन भ्रम सृजना गरेको छ, त्यो भ्रम चिर्नु नै आजको प्रेस मिटको पहिलो उद्देश्य हो। त्यसैले हामी के भन्न चाहन्छौँ भने मङ्सिर 20 गते 11 बजे माइतीघर मण्डलमा तय गरिएको व्यापक विशाल नागरिक सभा हुनेछ। त्यो स्थगित भएको छैन, स्थगित हुँदैन। जस्तासुकै बाधा विरोध र अवरोधका बावजुद पनि यो नागरिक सभा हुनेछ र त्यो नागरिक सभाले नागरिक आन्दोलनको घोषणा गर्नेछ र यदि सरकारले कुनै पनि किसिमले त्यसलाई बाधा विरोध अवरोध गर्ने सृजना गर्यो भने सायद तत्कालै नागरिक आन्दोलन सुरु पनि हुन सक्दछ र सरकारलाई हामी सचेत पनि गराउन चाहन्छौँ। त्यसैले शान्तिपूर्ण रूपमा हुन गइरहेको नागरिक सभालाई, त्यो सभामा उपस्थित हुन चाहने सम्पूर्ण नेपाली नागरिकहरूलाई उपस्थितिको लागि हामी हार्दिक रूपमा अनुरोध गर्दछौँ। आज मुलुक सङ्कटमा छ। आजको मुलुकका 3टा प्रमुख सङ्कटहरू हुन्। पहिलो सङ्कट भ्रष्टाचारले मुलुकलाई समाप्त पारेको छ। एउटा 170 रुपियाँमा पाइने साबुनको 3780 रुपियाँको बिल बनाएर भ्रष्टाचार गरिएको छ। 48 लाखमा पाइने नयाँ गाडीको मर्मत खर्च 58 लाख देखाएर भ्रष्टाचार गरिएको छ। भ्रष्टाचारको इन्डेक्समा नेपाल अनायासै एसियामा पहिलो नम्बरको भ्रष्टाचारी मुलुकको रूपमा चित्रित हुन पुगेको छ। यी तथ्यहरू आफैमा पर्याप्त छन्। भ्रष्टाचारले मुलुकलाई समाप्त पारेको छ। भ्रष्टाचारको अन्त्य गर्ने एउटै मात्रै आधार हो, एउटै मात्रै विकल्प हो, नागरिक आयोग। माइतीघर मण्डलमा हुन गइरहेको कार्यक्रमले नागरिक आयोगको आवश्यकतालाई बोध गर्नेछ र त्यसको घोषणा गर्नेछ र माग हुनेछ कि अब नागरिक आयोग गठन गरेर भ्रष्टाचारको अन्त्य गर्ने। त्यसैले माइतीघर मण्डलको कार्यक्रमको एउटा प्रमुख एजेन्डा हो नागरिक आयोग। त्यो नागरिक आयोग वर्तमान सत्ता र सरकारले स्थापना गर्न नसक्ने भएको कारणले गर्दाखेरि हामीले त्यो नागरिक आयोग स्थापना गर्न, निर्वाचन प्रणालीमा आमूल रूपमा सुधार गर्न, शिक्षा, स्वास्थ्य र रोजगारीको व्यवस्था गर्न, शिक्षा र स्वास्थ्यलाई निःशुल्क, गुणस्तरीय र सर्वसुलभ बनाउन, युवाहरूको रोजगारी सुनिश्चित गर्न र आज
फाइनेन्शियल इन्स्टिट्युसन खास गरी वित्तीय संस्थामा भएको 16%, 20% को जुन नागरिकमा र ब्याज प्रणाली छ यी सम्पूर्ण क्रममा सुधार गरेर 2% देखि 5% मा ब्याज दर कायम गरेर युवाहरूलाई लगानीको अवसर सृजना गर्ने लगायतका विभिन्न कार्यक्रमहरू हामीले अगाडि सारेका छौं र त्यस पछाडि 20 गते पछाडि कसरी नागरिक आन्दोलन हुनेछ र यो सत्ता र यो व्यवस्थाको अन्त्य गर्नेछ भन्ने कुराको हामी घोषणा गर्नेछौं। त्यसैले यो आज यो सत्ता र सरकार भ्रष्टाचारी भइसकेको, राष्ट्र विरोधी, नागरिक विरोधी भइसकेको र राजनीति र व्यापार बनाएको कारणले अब यो सत्ता र सरकारको परिवर्तन गर्नुको विकल्प हामी नागरिकहरूसँग नभएको हुँदा मुलुकलाई बचाउने यस ऐतिहासिक महायज्ञमा, ऐतिहासिक कार्यमा साथ दिनुका लागि र यो मुलुक रहे मात्रै हामी रहन्छौं, मुलुक बचे मात्रै हामी बच्छौं, भ्रष्टाचारको अन्त्य भए मात्रै सुशासन हुन सक्दछ, निर्वाचन प्रणालीमा सुधार भए मात्रै निर्वाचनका माध्यमद्वारा सत्तामा गएर सुधारका कामहरू गर्न सकिन्छ। तर आज निर्वाचनका माध्यमबाट सत्तामा गएर सत्ता सुधार गर्ने सम्भावना छैन, किनकि निर्वाचन पैसामा आधारित छ, गुन्डामा आधारित छ, उम्मेदवारी किन्नुपर्छ, मतदाता किन्नुपर्छ, जालजाल गर्नुपर्छ। त्यसैले समग्रतामा आज लोकतन्त्रले, डेमोक्रेसी नै क्राइसिसमा परेको छ। हामी लोकतन्त्रलाई नागरिक तन्त्र भन्ने गर्छौं, नागरिक तन्त्र आज क्राइसिसमा, संकटमा परेको छ। त्यसैले यो अभियानको मुख्य उद्देश्य, यो आन्दोलनको मुख्य उद्देश्य मुलुकमा लोकतन्त्रलाई संस्थापित गर्नु हाम्रो प्रमुख उद्देश्य हो। हाम्रो दोस्रो उद्देश्य हो राष्ट्रियता बचाउने। राष्ट्रियता विभिन्न किसिमले संकटमा छ, मभन्दा पछाडि बोल्नुहुने वक्ताहरूले प्रश्न पार्नुहुन्छ। दोस्रो उद्देश्य राष्ट्रियता बचाउनु। राष्ट्रियता बचाउनको लागि यसका थुप्रै पक्षहरू छन्। हाम्रो धर्म, संस्कृति, परम्परा, सभ्यताको संरक्षण गर्ने र साथसाथै यो मुलुक बनाउने शक्तिहरू कसैलाई पनि निषेध गरेर राष्ट्रियता जोगिन सक्दैन। त्यसैले लोकतन्त्र सहितको राज संस्था अर्थात् नागरिक तन्त्र सहितको राज संस्था अबको मुलुकको पोलिटिकल बटम लाइन, यो बटम लाइन भित्र बसेर हामीले नागरिकहरूको सार्वभौम सत्तालाई स्वीकार गर्ने र डेमोक्रेसी र मोनर्की सँगसँगै जान सक्छन्। जुन कुरा दुनियाँका विभिन्न देशहरूले डेमोक्रेसीको जननी, लोकतन्त्रको जननी या नागरिक तन्त्रको जननी संयुक्त अधिराज्यले प्रश्न पारेको छ कि डेमोक्रेसी र मोनर्की सँगसँगै जान सक्छन्। डेमोक्रेसी र रिपब्लिक एउटै कुरा होइन, गणतन्त्र र डेमोक्रेसी एउटै कुरा होइन। गणतन्त्र नहुँदाखेरि पनि डेमोक्रेसी हुन्छ, गणतन्त्र हुँदाखेरि पनि डेमोक्रेसी नहुन सक्छ। गणतन्त्र हुँदा डेमोक्रेसी छैन, नर्थ कोरियाको इक्जाम्पल हो। त्यसैले हामी लोकतन्त्रलाई रक्षा गर्न, राष्ट्रियताको रक्षा गर्नका लागि र राजनीतिलाई सेवा बनाउन र व्यापारीकरण गर्न नदिनका लागि यो आन्दोलनको हामीले सुरुवात गर्दैछौँ र त्यसमा सम्पूर्ण नेपाली नागरिकहरूले निडर भएर आत्मविश्वासका साथ मुलुकलाई माया गरेर, मुलुकको बाटो हातमा लिएर अब मुलुक बचाउने यो महायज्ञमा सहभागी हुन र हामीलाई साथ दिनको लागि अनुरोध गर्दछौँ। र मङ्सिर 20 गते, यही मङ्सिर 20 गते 11 बजे माइतीघर मण्डलको हाम्रो कार्यक्रम नियमित छ र सरकारले यसमा दमन गर्ने नसोचोस् र म सुरक्षा निकायलाई पनि निवेदन गर्न चाहन्छु। भ्रष्ट सरकारलाई साथ दिने काम सुरक्षा निकायले पनि गर्न हुँदैन। सुरक्षा निकायको जिम्मेवारी नागरिकको सुरक्षा गर्ने, शान्तिपूर्ण रूपमा, अहिंसात्मक रूपमा आफ्नो विचार लिएर निस्केका नागरिकहरूमाथि दमन गर्ने कार्यले सुरक्षा निकायलाई पनि बढी प्रश्न उठाउन सक्दछ। त्यसैले सुरक्षा निकायको पहिलो कर्तव्य हो नागरिकको सुरक्षा गर्ने। त्यसैले नागरिकमाथि दमन नगर्नुहोस्, अन्याय र अत्याचार नगर्नुहोस् भन्ने कुराको म उहाँलाई एक्का रहन पनि म निवेदन गर्दछु। र यही संविधानको धारा 47 अन्तर्गत मुलुक बचाउने दायित्व नागरिकसँग भएकोले त्यो दायित्व लिएर अब नागरिकहरू देशव्यापी रूपमा सडकमा निस्केका छन् र यही मङ्सिर 20 गते पनि मुलुकका विभिन्न 10-11 ठाउँमा एकै समयमा कार्यक्रम भइरहेको छ र ती सम्पूर्ण कार्यक्रममा साथ दिनको लागि पनि म सम्पूर्ण नागरिकहरूलाई हार्दिक अनुरोध गर्दछु र मिडियाका साथीहरूलाई पनि मङ्सिर 20 गते 11 बजे माइतीघर मण्डलमा आयोजन हुनको लागि म अनुरोध गर्दछु। धन्यवाद। धन्यवाद साहब। पक्कै पनि यो नागरिक आन्दोलन समग्र यो मुलुकको लागि हुनेछ र यो मुलुकको पहिचानको लागि हुनेछ, हाम्रो इतिहास बचाउनको लागि हुनेछ, गौरवमय राष्ट्र संस्थाको लागि हुनेछ, समग्र रूपले भन्दाखेरि नेपाली जनताको लागि हुनेछ। आफ्नो भनाइ स्पष्ट राखेर जानुभयो डाक्टर साहबले। हामीसँग मैले अघि नै भनिसकेँ धेरै वक्ताहरू हुनुहुन्छ। म असमर्थ छु। मैले कार्यक्रम चलाइराख्दाखेरि हुँदै वक्ताहरूलाई पनि मैले बोलाउन असमर्थ हुनेछु। म अहिले नै माफी चाहे। हामीसँग अर्को वक्ता सनातन संस्कृति समाजका संयोजक हुनुहुन्छ तारानाथ लोइटेजीलाई आफ्नो मन्तव्य राख्न हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। म सनातन संस्कृति समाज नेपालको सहअध्यक्ष हाम्रो अध्यक्ष हरिपुर भट्टराई हुनुहुन्छ र म सहअध्यक्ष छु र म सहअध्यक्षको हैसियतले राष्ट्रिय नागरिक आन्दोलन 2077 का संयोजक बालकृष्ण उपाध्यायज्यू, डाक्टर सुरेन्द्र भण्डारीज्यू र यहाँ रहनुभएका मनोज साथै सम्पूर्ण हाम्रो सनातनका वरिष्ठ उपाध्यक्षज्यू र पत्रकार साथीहरू, हामीले यसरी यो पत्रकार सम्मेलन गरिरहनु पर्ने अवस्था होइन थिएन। संविधान सभाले संविधान ल्याइरहँदा मुलुकलाई परिवर्तन हामीले गर्यौं। परिवर्तनकारीहरूले आज नेपाली जनतालाई अमन चैन सुख शान्ति दिएको भए आज यो पत्रकार सम्मेलन हुन सक्दैन थियो। गणतान्त्रिक संविधानमा परिवर्तनशील भएका हुनाले हामीले हाम्रा कुराहरू जनता सामु भन्न हामीले हिचकिचाउनु हुँदैन। हामीले जुनसुकै अवस्थामा पनि हामीले सदन नभएको हुनाले हामीले सडक मार्फत हामीले हाम्रा कुराहरू जनता सामु राख्न हामी गइरहेका छौँ। यो पछि मुख्य 20 गतेको जुन राष्ट्रिय नागरिक आन्दोलन छ यसलाई व्यापक रूपले यसमा 17 बुझा छ। यो पर्चामा यी सबैले पढेर मन गरेर हामी त्यो दिन 11 बजे माइतीघर मण्डलामा उपस्थित हुनुपर्दछ। त्यस्तै सनातन संस्कृति समाज नेपालको 25 गते त्यही माइतीघर मण्डलामा वृहत रूपले हामी धर्म संस्कृति रीतिरिवाज यो मुलुकको अब संवैधानिक राष्ट्रता सनातन हिन्दू राष्ट्र भयो भने मुलुकले निकास पाउन सक्दैन, हिन्दू खुवाउन सक्दैन। राजाले त्यति बेला सिपेस भने जनतालाई दिनलाई यो जनताको माछा जनतालाई यिनीहरूलाई दिनुभएको त्यो कासो अब नेपाली जनताले फिर्ता ल्याएर राष्ट्र संस्थालाई राजालाई जिम्मा लाउनु पर्ने दिन अब आएको छ। गणतन्त्रले नेपाली जनतालाई निकास दिन सकेन। भ्रष्टाचारमा अघि डाक्टर सुरेन्द्र भण्डारीले भन्नुभयो, भ्रष्टाचारमा यो सरकार जान्थ्यो एउटा साबुनको 170 रुपियाँ मूल्य पर्ने 3200 बिल बनाएर खान्छ भने यो सरकार हेर्नुहोस् त, यो कायर सरकार जब हाम्रा एजेन्डाहरू हामीले समयहरू तोकेको अवस्थामा हिजो मात्रै जिल्ला प्रशासनले कोरोनाको अवस्थामा कुनै काहीँ भेटघाट सभा गर्न पाइँदैन। कोरोनाको अवसर लगाएर हामी लगाउनुहोस्, कति मान्छेहरू जनताहरू थुन्नुहोस्, लैजानुहोस्। तपाईँले सभासदहरूलाई अपमान गरेर सडकमा आन्दोलन गर्दा हुँदैन। हामीले हाम्रो जनतालाई हाम्रा कुराहरू सरकारले गरेका कुराहरू राख्न नपाउने भयो भने किन चाहियो जनता, किन चाहियो सरकार, किन चाहियो? जब देशै नरहेपछि राष्ट्र नै नरहेपछि उहाँले कहाँ राजनीति गर्नुहुन्छ? उहाँले कहाँ गएर भ्रष्टाचार गर्नुहुन्छ? अहिले भ्रष्टाचारमा नेपाल 1 नम्बरमा छ। देशको सर्वेक्षणपछि अहिले आयो नेपालमा 1 नम्बर नेपाल भ्रष्टाचारको मुलुक बनियो। सरकार भन्छ, प्रधानमन्त्री भन्नुहुन्छ म भ्रष्टाचारलाई देख्न सक्दिनँ, म हेर्न पनि सक्दिनँ भन्नुहुन्छ, तर एकजनालाई कारबाही गर्न सक्नुहुन्न। अख्तियार निकाल्न अख्तियार बनाउनु रहेछ। उहाँले भन्नुभएको छ कुनै पनि मन्त्रीहरूका साथीहरूको सम्पत्ति झाँक्फुँक अख्तियारले गर्ने छैन, गर्न पाउने छैन। त्यो आशय के हो त भने जति भ्रष्टाचार गरे पनि हुन्छ, जति गर्नुहोस् भनेको आशय होइन र? खै अहिलेसम्म 3 वर्ष भइसक्यो नेपाली जनतालाई निकास दिएको यो 2 तिहाई गणतान्त्रिक सरकार आज फेल भयो। जनता अब उठ्नु पर्यो, जाग्नु पर्यो, सडक परै र सरकारलाई भुवा टेकाएर हाम्रो एजेन्डा संवैधानिक राष्ट्रता सनातन हिन्दू राष्ट्र स्थापना गर्नु, अखण्ड नेपाल स्थापना गर्नलाई हामी अगाडि बढ्छौँ। यही कुरा राख्दै पर्सि 20 गते हाम्रा केन्द्रीय संसद साथीहरू, सनातनका सम्पूर्ण साथीहरूलाई र केन्द्रीय कमिटीका साथी काठमाडौँ जोरजोरी हुनुहुन्छ त्यो दिन विशाल रूपले माइतीघरमा राष्ट्रिय झण्डा बोकेर उपस्थित हुन अनुरोध गर्दछु। त्यस्तै 25 गते हामीले 11 बजे त्यही ठाउँमा राष्ट्रिय झण्डा र रोडको झण्डा फहराएर हामी माइतीघरबाट धनेश्वरसम्म गगनवेदी नारा सहित हामी जानेछौँ। हामी यो आन्दोलन हिंसात्मक आन्दोलन गर्दैनौँ, हामी शान्तिपूर्ण आन्दोलन गरेर जनतालाई हाम्रा कुराहरू राख्नेछौँ भन्दै म यही कुरा यहाँ बनाएर राख्दै पछि बन्ने गर्दा साथीहरूले आफ्नो धारणा राख्नुहुनेछ। 20 गते र 25 गते हामी कसैले पनि नबिर्सौँ। हाम्रो त्यो जनतालाई हामीले अहिले 3 वर्षको भएको गतिविधिको आवाज त्यही दिन हामी सुनाउँछौँ। जनताले मनन गर्ने हो। जनता जनार्दन हुन्, जनता जनार्दन हुन्, जनताहरू नेपाली हुन्। यही कुरा हामी राख्दै हामी अगाडि बढ्छौँ। यो हाम्रो आन्दोलन क्षणिक आन्दोलन, हामी
त्यो आन्दोलन फागुन 7 गते प्रजातन्त्रको दिवसका दिन त्यो आन्दोलन हामी छेड्छौँ हामी 10औं लाख काठमाडौँमा मान्छे उतारेर हामी देखाउँछौँ। भिडियो देखाउँछु। धन्यवाद। जय राष्ट्र जय जनता। के भने केही दिन अगाडि प्रधानमन्त्री सङ्घुवा सभा जानुभयो। के भन्नुभयो? ठुलो मास ल्याएर भाषण गर्नुभयो। उहाँले आफूले पनि मास लगाएको थिएन, उहाँका श्रोताले पनि मास लगाएको थिएन। अहिले स्कुल खुले, प्लेन खुले, बस खुले, बजार खुलो, अर्थात् कोरोना के कम्युनिस्ट र भ्रष्टाचारीलाई नलाग्ने रहेछ। प्रधानमन्त्रीलाई पदबाट राजीनामा नदेऊ भनेर माइती घर मण्डलामा पुलिसले सेक्युरिटी दिएर भाषण गराउँदा जुलुस गर्दा कोरोना लाग्दैन। भारतमा निर्वाचन सम्पन्न भयो, बिहारमा कोरोना लाग्दैन। अमेरिकामा राष्ट्रपतिको निर्वाचन भयो, यहाँभन्दा धेरै गुणा बढी कोरोना छ। यो सत्ता बचाउने रक्षा कवचको रूपमा तपाईँ कोरोनालाई प्रयोग गर्नुहुँदैछ। कोरोनालाई भ्रष्टाचारको माध्यम पनि बनाउनुहुँदैछ। अब नेपाली जनता उठिसके। हामीले सबै सहभागीलाई भनेका छौँ, डबल मास्क लाएर आउनुहोस्, सामाजिक दूरी कायम गरिदिनुहोस्, सेनिटाइज बोकेर आउनुहोस् र उठान के हो त भन्दाखेरि चाहिँ हरेक दूरी कायम गरेर स्वास्थ्यको सतर्कता अपनाएर शान्तिपूर्ण आन्दोलनमा भाग लिनुहोस् भनेर गर्दा यो सरकार पराजित भइसक्यो, देशभरिबाट आन्दोलन भइसक्यो। यसको एउटा सङ्केत के हो भने यो सरकारले हेलिकप्टर स्टार्ट गरिसक्यो, प्रधानमन्त्री क्वार्टरमा हेलिप्याड बनिसक्यो। अब यी जताबाट आए, बारामती दिल्ली सम्झौताबाट आएका त्यतै जान्छन्। त्यसैले यिनीहरूको जग हल्लिसक्यो। अब म तपाईँलाई अलिकति यो नागरिक आन्दोलनले के गर्छ? एउटा पहिलो यो 72 सालको नेपालीलाई असुहाउँदिलो, खाली खान मात्रै जान्ने, भ्रष्टाचार मात्रै गर्ने संविधान जारी गर्छ। अहिलेको बजेटमा 83% पैसा तलब भत्ता र गाडी र तेलमा खर्च हुन्छ। 17% पैसा मात्रै विकासमा खर्च हुन्छ। आदि यिनीहरूले भ्रष्टाचार गर्छन्, आदि खर्च हुँदैन। देख्नुभयो यिनीहरूले सत्ता चलाएको 31 वर्ष हो। कतिवटा हस्पिटल बने? हिजो कि अस्ति सजिलो छ, 2टा इट्टा, 1 पाउ सिमेन्टी, एउटा पण्डित राखेपछि हस्पिटल बन्द रहेछन् नेपालमा। तपाईँलाई सरकारलाई एउटा सल्लाह छ, चन्द्रमामा जाने एउटा अफिस खोल्नुहोस्, त्यसका लागि 2टा इट्टा र 1 पाउ सिमेन्टी म दिन्छु। त्यसपछि तिमीमा भन्नु होला हामीहरूले त चन्द्रमामा रकेट पठाउने कारखाना खोलिसक्यौँ। यसरी देश विकास हुँदैन। यो नागरिक आन्दोलन समितिले हाम्रो घाँटी हेरेर हाल निल्नुपर्ने भन्ने सिद्धान्त छ। अबको संरचना 10 जना मन्त्रीमण्डल हुनेछन्। अबको संरचनामा 100 जनादेखि 120 को बिचमा संसद हुनेछ। अहिले 884 यो देशमा संसद छन्, सेता हात्ती 144 यो देशमा मन्त्री छन्। त्यसमा ल्याएर 10 जनामा सीमित गर्नुपर्छ। अहिले 8 वटा राष्ट्रपति छन्। हामी एउटै राजाबाट काम चलाउँछौँ। यो देशमा 8 वटा प्रधानमन्त्री छन्। हामी भन्छौँ एउटा प्रधानमन्त्री भएको छ यो देशमा। 8 वटा सभामुख छन्, 8 वटा उपसभामुख छन्। यो देशको उपराष्ट्रपतिको काम के हो तपाईँले थाहा पाइहाल्नु भएको छ। उहाँ त बन्दुके गाजी बन्दक बगेर हिँड्नुहुन्छ। 17 मार्नुभयो। अब देश सिद्ध्याउने जिम्मा उहाँको छ। यसो गर्दा 80% पैसा हामी विकासमा खर्च गर्छौँ। 20% पैसामा सामान्य खर्च, तलब भत्ता, गाडी सुविधा। हामी 30 लाखभन्दा महँगा गाडी कसैले पनि चढ्ने हैसियत छैनन्। अहिलेका 5-7 करोडका गाडी हामी टुरी खेलमा निर्माण गर्छौँ। यतिले नेपालको आर्थिक अवस्था पुग्दैन। पञ्चायत कालदेखि अहिलेसम्मको राजनीतिक उच्च होदाका मान्छेको सम्पत्ति छानबिन गर्छौँ। त्यसरी छानबिन गर्दा 12 वर्षको बजेट आउँछ। त्यसैले मेरो अनुरोध गराई गफले चिउरा भित्दैन। तपाईँ जनता जान्नुहोस्, नेपाल इतिहासको सबभन्दा कठिन घडीमा छ। यो आन्दोलन भनेको धर्म र अधर्मको आन्दोलन हो। यो आन्दोलन भनेको नेपाल स्वतन्त्र बस्ने कि सिक्किम भन्ने आन्दोलन हो। यो आन्दोलन अफगानिस्तान हुने कि शान्तिपूर्ण नेपाल हुने भन्ने आन्दोलन हो। यो आन्दोलनले नेपालको अस्तित्व कायम राख्ने र नराख्ने तय गर्छ।
यी लेन्डो तोर्तेहरूले ठुलो संख्यामा नागरिकता बाँडिसकेका छन्। तपाईँले सुन्नुभएको होला, एकाडेमीमा देउसी भैलो कार्यक्रममा एकजना श्रृङ्खलाले भनेका थिए, लेन्डो तोर्तेले बेल उठाइसके, घुम्टो हालिसके, अब अन्माउन मात्रै बाँकी छ। यी लेन्डो तोर्ते अगाडि बसेर हाँस्दै मुस्कुराउँथे। के भन्थे? यत्रो जनताले आलोचना गरेका छ, यत्रो विद्वान वर्गले आलोचना गरेका छ, यत्रो सरकारको आलोचना भइराखेको छ, केही आलोचना यिनीहरू सुन्दैनन्। यिनीहरूको गन्तव्य कहाँ हो? सिक्किम हो। अहिले बाबुराम भट्टराई आइरहेछन्, मैले यिनलाई नामाकरण गरेको छु। यी व्यक्ति सचिएका रेडियो अहिले रेडियो आछ। अहिले के भन्छन्? राजावादी राष्ट्रवादी हुँदैन, गणतन्त्रको भात पाक्न ढिलो भयो भनेर राजतन्त्रको कोलार नखाऊ भन्ने। कतिवटा गणतन्त्रका भात पकाउनु भयो, कतिवटा उत्तर खोल्नु भयो, कतिवटा सडक बनाउनु भयो, कति नेपालीलाई रोजगार दिनुभयो। यही हो गणतन्त्रको भात, हो गणतन्त्रको भात। बाबुरामलाई आयो, प्रचण्डलाई आयो, शेरबहादुरलाई आयो, हिसिलालाई आयो, तर नेपाली जनतालाई आएन। त्यसैले हामी के भन्छौँ भने यो समूह सिस्टम काम लाग्दैन, यसलाई अब फेर्नुपर्छ। त्यो फेर्दा एउटा बाध्यता के हुन सक्छ भने जुन बाटोबाट तपाईँ गलत बाटो जानुभयो त्यही बाटोमा फर्किनु पर्न सक्छ। हाम्रो आधार बिन्दुका लागि, परीक्षणका लागि हामी त्यतिमा पनि सीमित हुँदैन। 47 सालको संविधानमा पनि 65 जना मन्त्री बनाउने थियो, हामी त्यो मान्दैनौँ। 47 सालको संविधानमा पनि 265 संसद थिए, त्यो पनि मान्दैनौँ। तर आधार बिन्दुका लागि त्यसलाई परिवर्तन गर्ने शर्तमा 47 सालको संविधान एउटा विकल्प हुन सक्छ। त्यो पनि एउटा विकल्प हो। हुने भएको कारणले म नेपाली जनतालाई के निवेदन गर्छु भने नेपालमा हिन्दू राष्ट्र हुनुपर्छ, कुनै न कुनै नुकुर संस्था हुनुपर्छ, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनुपर्छ, भ्रष्टाचार समाप्त पार्नुपर्छ र नेपालमा 80 लाखमा बसेका विदेशीलाई मतदानको अधिकार हुनुपर्छ भन्ने मान्यतावाला मान्छे आउनु चाहिँ डर छौँ। सत्तावरी मान्छेहरू आउनुहोला, हामी यो व्यवस्था ठिक भएर आफ्नो व्यवसाय बनाउँला। यसका लागि नेपाली काङ्ग्रेसका मान्छेलाई पनि म अनुरोध गर्छु, नेपाली काङ्ग्रेसका नेताले भ्रष्टाचार गरेको तपाईँले हुन सक्नुहुन्न, हामी रोक्छौँ। नेकपाका नेताले गरेको भ्रष्टाचार तपाईँ कार्यकर्ताले जिम्मा लिनु परेको छ र त्यो माथिल्लो नेतालाई तपाईँ हटाउन सक्नुहुन्न, हामी नागरिक आयोगबाट हटाउँछौँ। त्यसैले जब नेपाली काङ्ग्रेसका माथिल्लो लेयरका भ्रष्टाचारलाई हामी जेलको यात्रा तय गराउँछौँ, नेकपाका माथिल्लो स्तरका नेतालाई जेलको यात्रा तय गरेपछि आउनुहोस् तपाईँहरू राजनीति गर्नुहोस्, हामी राजनीति छोडिदिउँला। तर हामी बाटो बनाउँछौँ, गाडी तपाईँहरू बोलाउनु होला। त्यसैले मेरो अनुरोधलाई आत्तिनु पर्दैन। संविधानमा वाक तथा प्रकाशन स्वतन्त्रता छ, शान्तिमा भेला हुन पाइन्छ, विचार अभिव्यक्ति गर्न पाइन्छ। हामी अशान्तिमा विश्वास गर्दैनौँ। प्रहरीका जुन एउटा फोन हान्ने तपाईँको दमकल छन्, काठमाडौँमा नेपाली जनताले पानी खान पाएका छैनन्। कृपया ती दमकलले खान पानी खान नपाएका मान्छेलाई पानी सप्लाई गर्नुहोला। प्रहरीले कोही मास्क नलाएर कोही मान्छे सहभागी आयो भने कृपया मास्क दिनुहोला। तपाईँको जनताको सुरक्षा गर्ने, यी भ्रष्टाचारीको सुरक्षा गर्न थाल्नुभयो भने भोलि तपाईँहरूको पनि हिसाब किताब हुन्छ। त्यही भन्दै म अनुरोध गर्छु, आउँदो शनिबार निर्धक्क भएर यहाँको मात्रै होइन देशभरिको कुनै पनि आन्दोलन रोकिँदैन। 19 गते टोलामा छ, 29 गते भुटानमा छ, 20 गते झापामा छ। अब राष्ट्रिय नागरिक आन्दोलन 2000 समितिको जिल्लामा समिति बनाउनुहोस्, गाउँमा समिति बनाउनुहोस्, टोलमा समिति बनाउनुहोस्, नगरपालिकामा समिति बनाउनुहोस्। यो नागरिकले गर्ने आन्दोलन हो।